कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या अनुसन्धानमा 1 वर्ष हुँदा समेत परिणाम शून्य। मानवाधिकार आयोगको सिफारिस गृह मन्त्रालयमै थन्कियो। पीडित परिवार भन्छन् न्याय पाउने आश मर्यो। पानीले निकास नपाएर गाउँ डुबेपछि नवलपरासीका स्थानीयले गण्डक नहरको डिल भत्काए। लमजुङमा दोर्दी खोलाले बगाउँदा 4 जनाको मृत्यु, 7 जना बेपत्ता। घर गाडी किन्नका लागि दिइने ऋणमा राष्ट्र ब्याङ्कको कडाई। ऋण भुक्तानीमा आम्दानी अनुपातको सीमा कायम गरिने। ब्रेक्जिट बारेको महत्त्वपूर्ण जिम्मेवारी बेलायतका नवनियुक्त प्रधानमन्त्री जोन्सनलाई 4 महिनाभित्र निर्णय गर्ने प्रतिबद्धता। र राष्ट्रिय खेलकुद परिषदमा ऐनका कारण कर्मचारी व्यवस्थापनमा समस्या। अधिकांश कर्मचारी राजधानी केन्द्रित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। साउन 10 मा कञ्चनपुरको उल्टा खामकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको 1 वर्ष पुग्दैछ। यस बीचमा अभियुक्तको खोजी गर्न भन्दै आधा दर्जन समिति पनि शङ्कास्पद भनिएका 529 जनासँग बयान पनि लियो। 73 जनाको डिएनए परीक्षण पनि भयो। तर अभियुक्त पक्राउ नपर्दा यो मुद्दा सरकारकै निम्ति मात्रै पेचिलो बनेको छैन, प्रहरीको साखमाथि पनि प्रश्न उठाएको छ। घटनाले प्रहरीको परम्परागत अनुसन्धान प्रणालीमा रहेका कमजोरीलाई मात्रै बाहिर ल्याइदिएन, अनुसन्धानका क्रममा हुने लापरवाही र पीडित परिवारलाई विश्वासमा लिन नसक्दा कसरी अनुसन्धान जटिल बन्दै जान्छ भन्ने तथ्यमा पनि सतहमा उतारिदियो। प्रहरीकै अनुसन्धान अधिकारीहरू घटनापछि उत्पन्न सामाजिक र राजनैतिक दबावलाई प्रहरीले झेल्न नसकेको र अनुसन्धानका क्रममा गल्तीका श्रृङ्खला निर्माण हुँदै गएको स्वीकार्छन्। भदौ 4 मा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा घटनाका मुख्य अभियुक्त भन्दै सार्वजनिक गरिएका व्यक्ति पनि पछि छुटेका थिए। घटनापछि प्रहरीप्रतिको स्थानीय विश्वास झनै खस्किँदै गयो। घटनाको अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार स्थानीयहरू प्रहरीप्रति यतिसम्म सशङ्कित भए कि कसैसँग तथ्य पुष्टि गर्न केही सोध्नै नसकिने परिस्थिति निर्माण भयो। ती अधिकारीले भने प्रहरी निरन्तर दबावमा परिरह्यो, जसले अनुसन्धानलाई झनै प्रभावित पार्यो। उसले गरेका एकपछि अर्को डिएनए परीक्षणबाट पन्त प्रकरणमा प्रहरी कसरी चर्को दबावमा परेको थियो भन्ने बुझ्न सकिन्छ। घटनामा व्यक्तिको संलग्नताका आधार पहिल्याउने, घटनासँग उसको सम्बन्ध, घटना भएको दिन लगतैका उसका गतिविधि र त्यसबाट प्राप्त निष्कर्षलाई चर्को दबावबीच प्रहरीले निर्मला पन्त प्रकरणको अनुसन्धान अघि बढाएको थियो। निर्मला पन्त प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन प्रहरी प्रधान कार्यालयले मात्रै 1 वर्षको अवधिमा छुट्टा छुट्टै आधा दर्जन भन्दा धेरै टोलीलाई स्थलगत अनुसन्धानका लागि पठाइसकेको देखिन्छ। अहिले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरोका 1 इन्सपेक्टर सहितको टोली स्थलगत अनुसन्धानमा जुटिरहेको छ। निर्मला प्रकरणबारे प्रहरीले निरन्तर अनुसन्धान जारी राखेको छ। यसैबीच कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार तथा हत्याका विषयमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धानपछि गरेको सिफारिस गृह मन्त्रालयको दराजमै थन्किएको छ। आयोगले निर्मला हत्या प्रकरणमा प्रहरीको अनुसन्धान थालेदेखि श्रृङ्खलाबद्ध गल्ती तथा ढाकछोप देखाएको भन्दै संलग्नमाथि अनुसन्धान थाल्न सरकारलाई सिफारिस गरेको थियो। यसैबीच पछिल्लो समय महिला अधिकार कर्मी र नागरिक समाजका अगुवाले दबाब दिन छाडेपछि निर्मला पन्त प्रकरणको अनुसन्धान रहस्यमै सीमित छ। लामो समयको आन्दोलन र दबावले पनि केही नभएपछि पीडितले न्याय पाउने आश मारेका छन्। घटनाको अनुसन्धान ओझेलमा परेको छ। निर्मलाकी आमा दुर्गादेवी पन्तले भन्नुभयो, अब हत्यारा पत्ता लाग्छ भन्ने कुनै आशा बाँकी छैन। यति धेरै आन्दोलन र दबावले पनि न्याय मिलेन, अहिले पनि सत्य कुरा बाहिर आएन। अब आन्दोलन मात्रै कति गरिराख्ने? उहाँले घटनाको अनुसन्धानको अवस्था बुझ्न प्राय जिल्ला प्रहरी कार्यालय पुग्ने गरेको पनि सुनाउनुभयो। पानीले निकास नपाएर गाउँ डुबेपछि नवलपरासीका स्थानीयले बुधबार हिजो गण्डक नहरको डिल भत्काइदिएका छन्। भारतले त्रिवेणीमा बाँध बनाएर नारायणीको पानी नेपाली भूभाग हुँदै नहर मार्फत लगेको छ। नहरकै कारण हजारौं बिघा धानखेती र सुस्ता गाउँपालिका 1 को महलबारी गाउँ डुबेपछि स्थानीय आक्रोशित बनेका हुन्। लगातार 3 दिनदेखि वर्षा भएकाले गाउँमा बाढी आइरहेको छ। हिजो झिसमिसेमा सबै मिलेर कोदालो र गैँचीले नहरको उत्तरी डिल भत्काइदिएको स्थानीय रामु नेउपानेले बताउनुभयो।
बाढीको पानी नहरबाट निकास भएपछि जोखिम घटेको उहाँको भनाइ छ। भारतले गण्डक सम्झौता मार्फत नेपालतर्फ 19 किलोमिटर बाँध बनाएर आफ्नो भूमिमा सिँचाइका लागि पानी लगेको छ। नहर नेपालतर्फका खेतको सतहभन्दा अग्लो भएकाले पानीले सहज निकास नपाउँदा त्यहाँका गाउँ वर्षेनी डुब्ने गरेका छन्। स्थानीय प्रेमचन्द्र गुप्ताले भन्नुभयो, गाउँलेले नहर भत्काएर गाउँ जोगाए यो हरेक वर्षको समस्या हो। उहाँका अनुसार नहरमा पानी निकासका लागि बनाइएको साइफन भारतले वर्षेनी सफा नगर्दा नेपाली बस्ती र खेत डुबानमा पर्ने गरेको छ। यसैबीच लमजुङको दोर्दी खोलामा हिजो दिउँसो आएको बाढीले बगाउँदा 4 जनाको मृत्यु भएको छ। 7 जना बेपत्ता भएका छन्। मृत्यु भएकामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाका कामदार रहेको प्रहरीले जनाएको छ। बेपत्ता मध्ये गैरातीसम्ममा कोही सम्पर्कमा नआएको उहाँको भनाइ छ। बाढीले बगाउँदा अन्य 9 जना घाइते भएका छन्। उता बागलुङमा को ढोरपाटनमा उत्तर गङ्गा नदीले बगाएका 2 मध्ये 1 जनाको मृत्यु भएको छ। प्रतिनिधि सभाले बाढी पहिरो पीडितको उद्धार र राहतमा कमी हुन नदिन सरकारलाई निर्देशन दिएको छ। हिजोको बैठकमा सांसदले बाढी पहिरोको विषयमा छलफल गरेपछि विशेष प्रस्ताव पारित गर्दै सरकारको ध्यानाकर्षण गराइएको हो। प्रस्तावमा भनिएको छ, प्रभावित नागरिकलाई सक्दो सहयोग गर्न सङ्घ, प्रदेश र स्थानीय तह, सामाजिक संस्था, दल र अन्य सबैमा अपिल गर्दछ। बैठकको सुरुमा प्राकृतिक विपत्तिका विषयमा काङ्ग्रेसका सांसदहरू खनिएका थिए। प्रतिनिधि सभाले बाढी पहिरो पीडितलाई सहयोगका लागि सरकारी राहत कोषमा सांसदको 1 दिनको तलब दिने निर्णय समेत गरेको छ। तराईमा भारतीय बाँध र तटबन्धका कारण वर्षेनी हुने डुबान न्यूनीकरणका लागि भारतसँग कूटनीतिक प्रयास गर्न सांसदले सरकारसँग माग गरेका छन्। प्रमुख प्रतिपक्षीय दलका नेता शेरबहादुर देउवाले सीमा क्षेत्रको डुबान समस्याको स्थायी समाधानका लागि कूटनीतिक वार्ता थाल्नुपर्ने बताउनुभयो। राजपा अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले भारतसँग कुरा गरेर बाढीको समस्या सुल्झाउन सरकारलाई अनुरोध गर्नुभयो। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा ल्याइएका व्यवस्था हुबहु कार्यान्वयन भए ऋणको ब्याज दर सस्तिनेछ। महँगो ब्याजका कारण लगानी विस्तार निरुत्साहित बनिरहेका बेला राष्ट्र ब्याङ्कले ब्याज घटाउने प्रयास गर्दै हिजो मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले कर्जा निक्षेप बीचको ब्याज दर अन्तर 4.4% झारेको छ। नयाँ व्यवस्था अनुसार वाणिज्य ब्याङ्कले 2077 असारभित्र स्प्रेड दर यो सीमामा कायम गर्नुपर्नेछ। यो व्यवस्था कार्यान्वयनमा आउन सके ऋणको ब्याज दर समेत घट्नेछ। यो निर्देशन नयाँ भने होइन। यसअघि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत 2076 असारसम्ममा स्प्रेड दर 4.5% कायम गर्नुपर्ने व्यवस्था गरिएको थियो। बैंकले सो निर्देशन पालना गरेका छैनन्। अहिले वित्तीय क्षेत्र विकास रणनीतिमा भएको व्यवस्थाका आधारमा राष्ट्र ब्याङ्कले पुरानै निर्देशनलाई अघि सारेको हो। वित्तीय क्षेत्र विकास रणनीतिमा आर्थिक वर्ष 2077-78 भित्र स्प्रेड दर 4.4% मा झार्नुपर्ने सुझाव दिइएको छ। हाल बैंकरको औसत स्प्रेड 5.6% रहेकाले यो घटेर 4.4% मा पुग्दा ऋणको ब्याज धेरै घट्ने राष्ट्र ब्याङ्क अनुसन्धान विभाग प्रमुख गुणाकर भट्टले दाबी गर्नुभयो। अब बैंकरले 3% ब्याज दरमा साधारण पुनर्कर्जा पाउने भएका छन्। सो कर्जालाई बढीमा 7% मा लगानी गर्नुपर्नेछ। यसअघि ग्राहकले 8% मा यस्तो कर्जा पाउँथे। 15 लाख रुपैयाँसम्मको कृषि, उद्यम तथा व्यवसाय प्रवर्धन कर्जा प्रवाह गर्दा बैंक तथा वित्तीय संस्थाले आधार दरमा 2% मात्रै थप गरी ऋणको ब्याज तोक्न पाउने भएका छन्। कांग्रेसका संस्थापन इतर जिल्ला सभापतिहरूले पार्टीको चौधौं अधिवेशनको मुखमा स्थानीय तहका संरचना अन्तरिम नबनाउन माग गरेका छन्। उनीहरूले स्थानीय तहका संरचना गठनका लागि हुने निर्वाचनलाई नियमित अधिवेशनकै मान्यता प्रदान गर्नुपर्नेमा जोड दिएका छन्। केन्द्रीय कार्य समितिको बैठक हुनु अघिल्लो दिन हिजो राजधानीमा उपलब्ध 19 जिल्लाका सभापतिको बैठकले केन्द्रीय महाधिवेशन ढिलाइ गर्ने नियतबाट स्थानीय तहका संरचना गठनमै ढिलाइ गर्न थालिएको निष्कर्ष निकालेको थियो। काभ्रे जिल्लाका सभापति मधु आचार्यले भन्नुभयो, नयाँ संरचना निर्वाचन भएर कार्यान्वयनमा आएको 2 वर्ष बित्न लाग्दा समेत नेतृत्वले के हेरेर बसेको छ। संविधान जारी हुनासाथ अन्तरिम अवधिका लागि कमिटीहरू बनाउनु पर्थ्यो। 2 वर्ष केही नगरी बस्ने, अहिले आएर फेरि अन्तरिम भन्ने, अब हुने निर्वाचनलाई नियमित अधिवेशनकै प्रक्रियाका रूपमा लगिनुपर्छ। सभापति शेरबहादुर देउवाको 4 वर्षको कार्यकाल आगामी फागुनमा सकिन्छ। पार्टी केन्द्रीय कार्य समितिले अर्को निर्णय नगरेसम्म पार्टीको नियमित महाधिवेशन फागुनमै गर्नुपर्ने हुन्छ। संस्थापन पक्षले अन्तरिम कमिटीहरू नभई नियमित महाधिवेशन हुन नसक्ने बताउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। निजी आवास पुनर्निर्माणका लागि अनुदान लिएका जिल्लाका 15,792 लाभग्राही भूकम्प पीडितले अझै घर बनाउने सुरसार गरेका छैनन्। यो भक्तपुरको समाचार हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भक्तपुर जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार का अनुसार 28,416 लाभग्राही मध्ये अनुदानको पहिलो किस्ता 50,000 रुपियाँ लिएर पुनर्निर्माण नगर्नेको सङ्ख्या 15,792 छ। आवास अनुदान लाभग्राही भएर पनि 2076 असार मसान्तसम्म सम्झौता नगरेका भूकम्प पीडितलाई सूचीबाट हटाउन थालिएको छ। काभ्रेमा 7,574 भूकम्प पीडितले आवास अनुदान सम्झौता गरेका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4 वर्षसम्म पनि सम्झौता नगर्नेलाई सूचीबाट हटाउने निर्णय गरेको थियो। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार हेर्ने जिल्ला आयोजना कार्यान्वयन इकाइ काभ्रेका प्रमुख सागर आचार्यले भन्नुभयो, प्राधिकरणको निर्णयपछि 13वटै स्थानीय तहबाट सूची मागेका छौँ। आउने बित्तिकै केन्द्रमा पठाएर हटाउनेछौँ। बैतडीको गोकुलेश्वर कृषि तथा पशु विज्ञान कलेजले विद्यार्थी सङ्घ संगठन र सोभियु खारेज गरेको सूचना सार्वजनिक गरेपछि शैक्षिक संस्थामा राजनीतिक सङ्घ संगठनको औचित्यबारे बहस सुरु भएको छ। विद्यार्थी संगठनबीच हुने झै झगडाले शैक्षिक वातावरण बिथोलिएपछि विद्यार्थीकै सहमतिमा बैतडीको कलेजले सोभियु समेत खारेज गर्ने निर्णय गरेको हो। सङ्घ संगठनले नै आफ्नो लेटरहेडमा निवेदन दिएकाले कलेज सञ्चालक समितिको बैठकले कलेजमा दर्ता भएका राजनीतिक पार्टीसँग आबद्ध सङ्गठन खारेज गरिएको कलेजले जनाएको छ। कलेज प्रमुख परमानन्द जोशीले जारी गरेको सूचना अनुसार कलेजमा दर्ता भएका राजनीतिक पार्टी आबद्ध विद्यार्थी सङ्घ संगठनहरू आपसमा झै झगडा कुटपिट गर्नाले कलेजको शैक्षिक वातावरण अशान्त बनेर सङ्घ संगठनमा आबद्ध विद्यार्थीहरू नै असुरक्षित रहने व्यवस्था रहेको भन्दै खारेजीका लागि उनीहरूले निवेदन दिएका थिए। सम्पदा र संस्कृतिको संरक्षणका लागि चर्को माग तथा दबाव सिर्जना भइरहेको बेला त्यसको प्रमुख आधार रहेको नेपालको राष्ट्रिय अभिलेखालय भने आफै अस्तित्वको लागि सङ्घर्ष गरिरहेको छ। अभिलेखालयलाई जति बेला सर्वोच्च अदालतको पत्र प्राप्त हुन्छ त्यहाँ एक प्रकारको डरको स्थिति उत्पन्न हुने गरेको छ। सर्वोच्च अदालतले केही वर्ष यता नियमित अन्तरमा अभिलेखालय रहेको भवन र खाली जग्गा खाली गरिदिन पत्र काट्दै आएको छ। सर्वोच्च अदालतको सिफारिसमा मन्त्री परिषदको बैठकले राष्ट्रिय अभिलेखालयको भवन र जग्गा गरेर 13 रोपनी सर्वोच्च अदालतलाई दिने निर्णय गरेपछि छाएको अन्योलता अझै चर्केको छ। वीर अस्पतालका चिकित्सकले ट्रमा सेन्टरका बिरामी हेर्न अटेर गरेका छन्। राष्ट्रिय चिकित्सा विज्ञान अध्ययन प्रतिष्ठान न्याम्सको निर्णयअनुसार नियमअनुसार वीरका चिकित्सकले आवश्यक पर्दा ट्रमका बिरामी हेर्नुपर्ने भए पनि यो व्यवहारमा लागू भएको छैन। न्याम्सकै छात्रवृत्तिमा अध्ययन गर्ने न्याम्स अन्तर्गतकै ट्रमा सेन्टरमा बस्ने खाने र बिरामी हेर्नका लागि न्याम्सबाट तलब बाहेक 50% थप भत्ता खाने आवश्यक चिकित्सक र विशेषज्ञले सोही संस्थाका बिरामी हेर्न भने मान्दैनन्। विशेष गरी मेडिसिन विभागका चिकित्सक ट्रमा सेन्टर जान मानेका छैनन्। न्याम्स दुई अस्पतालको समन्वय मिलाउन नसक्दा यसको प्रत्यक्ष असर गरिब बिरामीमाथि परिरहेको छ। अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतको फैसला विपरीत गई ललितपुर महानगरपालिकाले पुल्चोक स्थित पलेश्वा पोखो अर्थात् कमल पोखरीमा पार्किङका लागि ठेक्का दिएको छ। स्थानीयले सो ठाउँमा पोखरी कायम गर्नुपर्ने भन्दै खन्न क्षमा पूजा गर्दा समेत महानगर भने पूर्ववत अडानमा छ। विवादका बीच 3 सातादेखि सुरु नेपाल प्राध्यापक सङ्घको महाधिवेशन नेतृत्व चयन गर्न नसकेर अनिश्चित बनेको छ। वैचारिक सङ्घ संगठन बीचको भागबण्डा नमिल्दा 16औं महाधिवेशन अस्तव्यस्त बनेको हो। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीलाई घुस खुवाएर नम्बर बढाएका सुरेन्द्र प्रसाद कोइरालाका शैक्षिक प्रमाणपत्रहरू रद्द गरेको छ। सर्वोच्च अदालतले बागदरबार सम्बन्धी अवहेलना मुद्दामा विपक्षी बोलाउन आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले बागदरबारलाई थप क्षति हुन नदिने पाल हाल्ने काममा अवरोध पुर्याउने विरुद्ध परेको रिटको सुनवाई गर्दै यस्तो आदेश दिएको हो। सांसद रामनारायण बिडारीले मदिरा अर्थात् रक्सीको सेवन तथा बिक्री वितरणलाई व्यवस्थित बनाउन माग गर्नु भएको छ। जताततै बिक्री र जुनसुकै ठाउँमा बसेर सेवन गरिने परिपाटी ठिक नभएको भन्दै उहाँले तत्काल सुधारको कदम चाल्न सरकारको ध्यानाकर्षण गराउनु भयो। कान्तिपुर दैनिकको ग्राहक विस्तार योजना अन्तर्गत ग्राहक बनेका चितवन उद्योग सङ्घले लक्की ड्रमा 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। कान्तिपुर मिडिया ग्रुपको करोडपति सिजन 3 को साप्ताहिक लक्की ड्रमा सङ्घले पुरस्कार पाएको हो। र गण्डकी प्रदेशमा स्थानीय तहका उपप्रमुखले पनि सवारी साधन सुविधा पाउने भएका छन्। प्रदेश मन्त्री परिषदको असार 25 को बैठकले यस्तो निर्णय गरेको हो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र ब्याङ्कले अब घर र गाडी किन्नका लागि दिइने ऋणमा कडाई गर्ने भएको छ। हिजो जारी मौद्रिक नीतिमा ऋण भुक्तानी आम्दानी अनुपातको अधिकतम सीमा कायम गरिने उल्लेख गरिएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता लक्ष्मी प्रपन्न निरौलाका अनुसार कुनै व्यक्तिको आम्दानीको आधारमा उसले तिर्न सक्ने किस्ता आकलन गरेर राष्ट्र ब्याङ्कले सीमा तोक्नेछ। मौद्रिक नीतिमा भएको यो व्यवस्था कार्यान्वयनका लागि चाँडै नै सर्कुलर जारी गरिने उहाँले जानकारी दिनुभयो। घर वा गाडी खरिदका लागि कर्जा दिँदा व्यक्तिले मासिक आम्दानीको कति प्रतिशत किस्ता तिर्न सक्छ, सोही अनुपातमा मात्रै ऋण दिन सकिने उल्लेख छ। नीमको पावरले कीटाणु सबै भगाउने। नीम एक्स्ट्रा नीम टिडियो छ सेतो रङमा कपडालाई चम्काउने। नीम एक्स्ट्रा नीम डबल छ कलर यसमा डबल शक्ति यसमा। नीम एक्स्ट्रा नीम नेपाली साबुन बजारमा नयाँ आयाम प्रस्तुत छ। नेपालमै पहिलो पटक 2 रङ भएको लुगा धुने साबुन एक्स्ट्रा नीम, जसमा भएको टिडियोले दिन्छ कपडालाई नयाँ जस्तो चमक र नीमको शक्तिले दिन्छ कीटाणुबाट मुक्ति। नीम एक्स्ट्रा नीम घर घरमा हिमगिरी। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत वाणिज्य ब्याङ्क तथा लघुवित्त संस्था गाभिएमा थप 5 सुविधा दिने भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले हिजो चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै क र घ वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई मात्र सुविधाको घोषणा गर्नुभएको हो। यस्तै मौद्रिक नीति पूर्व सीमा हेरफेर गर्ने चर्चा चले पनि कृषि, ऊर्जा र पर्यटन क्षेत्रमा वाणिज्य ब्याङ्कले अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने न्यूनतम सीमा यथावत राखेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका नवनिर्वाचित प्रधानमन्त्री बोरिस जोन्सनलाई ब्रेक्जिट बारेको महत्त्वपूर्ण जिम्मेवारी दिइएको छ। नयाँ मन्त्रीमण्डलमा डोमिनिक राव विदेश मन्त्री, प्रीति पटेल आन्तरिक मन्त्री र वेन वालेन्सले नयाँ रक्षा मन्त्रीको पद सम्हालेका छन्। हिजोबाट कार्यभार सम्हालेका प्रधानमन्त्री जोन्सनले थप वरिष्ठ मन्त्रीहरूको नाम घोषणा गर्ने अनुमान गरिएको छ। ब्रेक्जिटको समस्या समाधानका लागि सत्तारूढ कन्जर्भेटिभ पार्टीको नयाँ अध्यक्ष तथा मुलुकको प्रधानमन्त्रीमा चुनिएका जोन्सन र अब बन्ने नयाँ मन्त्रीमण्डलको भूमिका समेत महत्त्वपूर्ण हुने बीबीसीले बताएको छ। करिब 6 करोड 60 लाख जनसङ्ख्या रहेको बेलायतमा नवनिर्वाचित प्रधानमन्त्री जोन्सन सामु आगामी 31 अक्टोबरभित्र EU छाड्ने मुद्दा अर्थात् ब्रेक्जिट टुङ्गो लगाउनुपर्ने मुख्य चुनौती छ। प्रधानमन्त्री जोन्सनले तोकिएको समय सीमाभित्रै EU छाड्ने प्रतिबद्धता यसअघि नै जनाइसक्नु भएको छ। यद्यपि उहाँ सामु नेताहरूको जिम्मेवारी बाँडफाँड र पार्टीभित्रको आन्तरिक किचलो थप चुनौतीपूर्ण बनेको छ। अब खेल प्रसङ्ग। नेपाली खेलकुदको मुख्य निकाय राष्ट्रिय खेलकुद परिषद राखेपमा प्रशिक्षक कर्मचारीको अभाव सुरु भएको छ। सरकारको स्कुल टु ओलम्पिक नारा कार्यान्वयनका लागि सङ्घीय संरचना अनुसार हरेक स्थानीय तह तथा विद्यालयमा प्रशिक्षक अनिवार्य नियुक्ति हुनुपर्ने र उपलब्ध प्रशिक्षक कर्मचारीको अनिवार्य अवकाशले पनि दरबन्दी रिक्त हुन थालेको छ। रिक्त स्थानमा पदपूर्तिका लागि प्रक्रिया सुरु भएको छैन। खेलकुद विकास ऐन पारित नहुँदा कर्मचारी व्यवस्थापनमा थप अन्यल बढेको छ। साउन 3 देखि राखेप प्रशासन विभागको नेतृत्वमा फर्किएका कुलबहादुर थापाले पनि कर्मचारी अभाव भएको स्वीकार्नु भएको छ। अब मौसम। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम बदली भई वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केबी र 20.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.4 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मको लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।